सेकेन्ड थिङ एचआइभी एड्स लागेको मान्छे मर्ने नै हो, हामीभन्दा अलि चाँडै मर्ने हो। 17,000 रेकर्ड राखेर कुरा टुङ्गाइयो, तर माओवादीको युद्धमा 3,00,000 मान्छे मारिएका थिए। त्यहाँ पाँदै भने छेर्यो छेर्यो भने मर्यो, दुनियाँ दिवाला भन्ने खालको समाज छ। 3,00,000 मान्छे मार्ने चाहिँ सत्तामा बस्ने प्रधानमन्त्री बन्ने, जसले मान्छेको जीवन बचायो 20,000 मान्छे त यहाँ उदाहरणसहित आएर जाने उहाँले भनिसक्नुभयो, अनि त्यसलाई चाहिँ थुनामा राख्ने कस्तो देश हो? अत्यन्त गम्भीर र आपत्तिजनक शब्द र आरोप नेपाल प्रहरीको तर्फबाट लगाइएको छ। थुनामा राखिएको आफ्नो कामदारलाई छुटाउन आफै गएको मान्छेलाई गाजासहित पक्राउ गरियो भन्ने खालको जुन शब्द राखेर आरोपित गरेर मिडियाबाजी गरिएको छ, यो आपराधिक मानसिकताबाट ग्रसित शब्द यहाँ आएको छ। त्यो जसले गरेको होला नेपाल प्रहरीको तर्फबाट त्यो अपराधी हो भनेर म भन्न चाहन्छु। गाजा चाहिँ 32 डिजिजको डाइरेक्ट रेमेडी हुन सक्ने रहेछ। 32 डिजिजको लिस्ट आउट गरिदियो मेडिकल रिसर्चको फाइन्डिङ्स हो, भोलि हामीले परि आएको खण्डमा त्यो रिसर्च फेरि गर्नुलाई रिकन्फर्मको लागि इट्स नट अ बिग डिल। तर त्यो 32 डिजिजमध्ये अब सिजरिङ पर्छ, मस्कुलर्सको अरू इस्युजहरू पर्छ, डिमेन्सिया यता सिजोफ्रेनिया के पर्छ, तर एचआइभी एड्स पनि छ जुन अनक्युरेबल हो। सबैले थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि, फर्स्ट थिङ एचआइभी एड्स अनक्युरेबल, त्यसको कुनै उपचारै छैन। सेकेन्ड थिङ एचआइभी एड्स लागेको मान्छे मर्ने नै हो, हामीभन्दा अलि चाँडै मर्ने हो। यो दुईवटाको ड्युरेसन अब एड्स लागिसकेको जुन जुनको उपचारै छैन र मर्ने नै छ, अलि चाँडै नै मर्ने छ भने पेनफुल डेथ किन मर्ने? बाँचुन् चाहिँ अलिकति मलाई औषधि पाइहाल्यो भने म अलिक धेरै बाँच्छु कि, म अलिक धेरै मेरो आमासँग टाइम बिताउन पाउँछु कि, मेरो बुवाको लागि केही गर्न पाउँछु कि, होइन मलाई डिग्री लिनु छ म त्यो कम्प्लिट गर्न पाउँछु कि, हरेक सपना होला नि त, बाँच्ने अधिकार त कतै छैन। सानो नानीहरूको चाहिँ के भन्छ लगभग लगभग त्यसले मृत्युको समय तोकिसकेको डक्टरले अब जस्तो राजीव काकालाई भनेको जस्तो यस्तो गरिसकेको बच्चाहरू पनि छन् अनि पुरुषहरू पनि थुप्रै छन् कि यस्तो खालको कुरा हो। तर मैले यो गाँधा चाहिँ एकदम चाहिँ मेडिकल हुनुपर्छ भन्ने कुरा म कसरी मान्यता राख्छु भन्दाखेरि चाहिँ होइन, हाम्रो गाउँमा हेर्नुहोस् न मेरो मामा हुनुहुन्छ 92 वर्षको, उहाँले चाहिँ दिनमा 3 गाँधा बनाउनुहुन्छ, उहाँले 96 वर्ष हुनुभयो मेरो मामा होइन, उहाँले घरो जोत्नुहुन्छ ढेडा खानुहुन्छ, अनि मलाई तिम्रो उमेरमा त उडेको चरा झाँक्थे भान्जा भनेर भन्थ्यो, म नि 60 पुग्नलाई पुग्छ। यस्तै आपराधिक मानसिकताका कारणले निर्दोष मान्छेहरूलाई मुद्दा लगाउँदा लगाउँदा 63% निर्दोष मान्छेहरू नेपालको जेलमा रहेका छन्। यो कुरालाई मैले चाहिँ यसै भनेको होइन, पूर्व सभामुख चाहिँ कृष्णबहादुर महराले जेलबाट छुटिसकेपछि उहाँले भन्नुभएको थियो। मेरो नजरमा राजीव काफ्ले हुन त म पनि एउटा सामाजिक राजनीतिक अभियानबाट आएको मान्छे हो, तर जीवनमा मैले केही गर्न सके जस्तो लाग्दैन, तर मेरो नजरमा राजीव काफ्ले यो देशको हिरो हो। इन्टरनेसनली रिकग्नाइज ह्युमन राइट्स हो, राइट टु लाइफ, राइट टु हेल्थ, सबैले बाँच्न पाउने अधिकार छ नि। नेपालमा 20,000 रेकर्डेड एचआइभी पेसेन्ट्सहरू छ जसले एभ्री डे औषधि खानुपर्ने त्यो त छँदै नै छ, तर एट द सेम टाइम त्यो रोगको सिम्टम्सहरू जुन उहाँले एभ्री डे बेसिसमा फेस गर्नुपर्ने हुन्छ नि, इन्सोमनियम, ग्रस वेस्ट लट, एपेटाइट लुज गर्ने, होइन एड्स लागेको मान्छे कालो पातलो सुकेर जान्छ, त्यो देख्नुहुन्छ नि सबैले होइन। र अनि म आज यो तपाईँहरूको सामु यसरी बोल्नुको पछाडि चाहिँ के छ भन्दाखेरि, म पनि चाहिँ सङ्क्रमित हुँ होइन, मैले पनि थुप्रै कार्यक्रममा घरमा बसेँ र अनि त्यो कार्यक्रममा बस्दै जाँदाखेरि मैले नयाँ जीवन पाएँ र मेरो जीवन गुणस्तरीय भएको छ। त्यसको त्यसमा चाहिँ म मात्र होइन 20,000 एचआइभी सङ्क्रमितहरू छन् र देशभरि 50-55 जिल्लामा चाहिँ सङ्घ संस्थाहरू छन्, जुन जिल्लाका सङ्घ संस्थाहरू चाहिँ वार्षिक बजेट चाहिँ तपाईँको चाहिँ विभिन्न कार्यक्रमहरू गर्नुको लागि त्यहाँको चाहिँ मानवीय स्रोतको खर्चको लागि चाहिँ करोडौँ रुपियाँ 1.5 करोड मिनिमम भयो। 17,000 रेकर्ड राखेर कुरा टुङ्गाइयो, तर माओवादीको युद्धमा 3,00,000 मान्छे मारिएका थिए। 3,00,000 मान्छे मार्ने चाहिँ सत्तामा बस्ने प्रधानमन्त्री बन्ने, जसले मान्छेको जीवन बचायो 20,000 मान्छे त यहाँ उदाहरणसहित आएर जाने उहाँले भनिसक्नुभयो, अनि त्यसलाई चाहिँ थुनामा राख्ने कस्तो देश हो? त्यो प्रिभेन्ट गर्न सकिने रहेछ नि त गाँजाबाट। गाँजा खाएको राजीव काकले आज 22-23 वर्ष बाँच्दिनु भयो, गाँजाले नै बाँच्दिनु भयो।
गाजा खायो भोक लाग्यो भात टर्न खानुभयो डाइट टर्न खानुभयो अब अलिकति इम्युनिटी बढ्यो एउटा उहाँहरूको एउटा पेरिफेरल न्युरोप्याथी भन्ने एउटा त्यो हुन्छ उहाँहरूको सिम्टम्स जन जसले चाहिँ त्यो पुरै नर्भ्सहरूलाई बर्निङ सेन्सेसन एभ्री डे हुन्छ क्या त्यो 20,000 पेसेन्ट्सलाई अनि त्यो यो मेन यो सेन्सेसन नै गाजाको टिएससी भन्ने एउटा प्रपर्टी छ त्यसले नर्म गराइदिन्छ त्यो श्रेय सबै राजीव सरको नै हो र यो मेडिकल भन्नुको लागि चाहिँ मैले चाहिँ धेरै कुरा बुझेको छु मेडिकल मैले म्यामले पनि भन्नुभयो अन्त अहिले पनि भन्नु होला त्यो कुराहरूमा होइन सिम्पल हिसाबले हेरौँ न अहिले मेरो गाउँमा चाहिँ भैँसीले छेड्यो भने गाजा खाइदिन्छ मेरो मामाले यो ठुलियामाले गा बाख्राले छेड्यो भने त्यो खुवाइदिन्छ हेर्नुहोस् यहाँनिर यो यो कुराहरूलाई बुझ्नु पऱ्यो होइन र अर्को कुरा के भन्दाखेरि यो प्रक्रियामा हुने क्रममा चाहिँ गाजा वैधानिक गर्नुपर्छ भन्ने कुराहरू म राजीव सर बाहिर नै हुनुहुन्थ्यो अनि उहाँसँग मेरो कन्भर्सेसन भइरहेको थियो अनि यताउता हुन्थ्यो मैले केशव दाईलाई भेटेँ अनि केशव दाईहरूसँग परिचय गराइदिएँ यो अभियान चाहिँ अलिकति म आग्रह चाहिँ के गर्न चाहन्छु त भन्दाखेरि गृह मन्त्रालय केही साथीहरू पनि आउनुभएको छ रिपोर्टिङ राम्रोसँग गर्नु होला तपाईँहरूले गृह मन्त्रालय जसले भिएना कन्भेन्सनमा जाने बेला यो पूर्ण रूपले यसको एक्सर्साइज गरेको थियो सहसचिव मैले उहाँको नाम बिर्सेँ कहाँ हुनुहुन्छ जुन राजीव काफ्लेलाई यो देशले आफ्नो प्रतिनिधि बनाएर देशको प्रतिनिधि बनाएर संयुक्त राष्ट्रसङ्घको मिटिङमा पठाएको छ जुन विषयका लागि गाजाको अन्तर्राष्ट्रिय विज्ञ भएका नाताले लागु औषधको अन्तर्राष्ट्रिय विज्ञ भएका नाताले नेपाल सरकारले आफ्नो प्रतिनिधिको रूपमा देशको प्रतिनिधिको रूपमा भिएनाको बैठकमा पठाएको राजीव काफ्लेलाई गाजाको केसको समाधान मिल्छ क्यान्सर अनक्योरेबल हुने क्यान्सरहरू त त्यो कति त अब क्योरेबल पनि छ अनक्योरेबल हुने क्यान्सरहरूको लागि अब किमोथेरापी दिइरह हुन्छ त्यो पेन सहन सक्दैन अनि क्लोरोफर्म दिइरह हुन्छ जोरदार रूपले लियो अनि जोसे भएर आउनुभयो थुप्रै मान्छेहरू जोड्नु भएको छ अहिले म त्यो सोसियल मिडिया फेसबुकहरू इन्स्टाग्रामहरू के के खोलेर हेर्छु त्यहाँ थुप्रै मान्छेहरू छ क्या हिजो दुईजना तिनजनाबाट सुरु गरेको हो भनेदेखि हामी यहाँ आत्नुपर्ने कुरा नै छैन र अर्को कुरा के भन्दाखेरि अब यो चाहिँ नि के भन्छ यसलाई कसरी त्यो गर्ने के गर्ने भन्ने कुराहरूमा चाहिँ अब दाईहरू कानुन निर्माणकर्ता हाम्रो केशव दाईहरू मान्यजीवहरू उहाँहरूको चाहिँ नि एक दफाले चाहिँ 50-60 चाहिँ विधेयक पनि दर्ता गरिराखेको छ नैतिकता छ कि छैन अलिकति यो सरकारसँग यो गृह मन्त्रालयमा एक्सर्साइज गरेर को हुनुहुन्थ्यो तपाईँहरू मान्छे हो भने बोल्नुपर्छ र म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसको सरकार छ राजीव काफ्ले लगायत अहिले हाम्रो चाहिँ सधैँ अत्यन्त अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त प्राध्यापक डक्टर ऋषिराम कोइरालाको अस्ति भर्खरै देहान्त भयो उहाँ पनि यो गृह मन्त्रालयमा एक्सर्साइज गर्ने बहुत महत्त्वपूर्ण मान्छेको रूपमा हुनुहुन्थ्यो उहाँको देहान्त भएको छ उहाँहरू लगायत 13 एक वर्ष अगाडि अहिलेका सम्माननीय प्रधानमन्त्रीजीको निवासमा भित्र कोठामा हामी 45 बसेका हौँ विभिन्न विश्वविद्यालयका प्राध्यापकहरू पनि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको तर्फबाट वैधानिक रूपले त्यो जो प्रस्ताव आवेदन राखेका थियौँ देशको पक्षमा प्राध्यापकहरूसहित गएर त्यसको जवाब दिनुपर्छ यस या नो नो भने किन हो अहिले चाहिँ तपाईँहरूले गर्न खोजेको कुरा हामीले के बुझेका छौँ त भन्दाखेरि जुन कुरा देशले आवश्यक छैन भनिरहेको छ एमसिसी त्यो चाहिँ ल्याउनै पर्ने लेजिट छ लिगल छ हामीसँग अभाइलेबल छ भने त्यसलाई किन लेजिट नगर्ने त्यसलाई किन वैधानिक नगर्ने त्यही हो क्या हाम्रो क्वेसन त्यसैको लागि यत्रो वर्ष राजीव काफ्ले लड्नुभयो अगाडि पनि लड्नुहुन्छ जोरदार रूपले लियो अनि जोसे भएर आउनुभयो थुप्रै मान्छेहरू जोड्नु भएको छ अहिले म त्यो सोसियल मिडिया फेसबुकहरू इन्स्टाग्रामहरू के के खोलेर हेर्छु त्यहाँ थुप्रै मान्छेहरू छ क्या हिजो दुईजना तिनजनाबाट सुरु गरेको हो भनेदेखि हामी यहाँ आत्नुपर्ने कुरा नै छैन जुन कुराले देश धनी बन्छ लाखौँ रोजगारी सिर्जना हुन्छ भनिरहेछ त्यो कुरालाई चाहिँ बन्द गर्न खोजेको गर्न खोजेको चाहिँ के हो खास हाम्रो आग्रह चाहिँ के छ भन्दाखेरि यो विषय हिजोकै दिनबाट विदेशी दबावमा नेपाल विरुद्धको षड्यन्त्रको रूपमा यो रहिआएको छ 2033 लागु औषधि एनले यसलाई प्रतिबन्धित गर्यो त त्योभन्दा अगाडि यसको ब्याकग्राउन्ड के थियो त भन्दाखेरि जुन एउटा स्वर्णिम इतिहासले लेखिएको जाने हिप्पी युग भनेर जाने नेपालको जाने 1970 दशकलाई जाने भनेर भनिन्छ लाखौँ डलर महिनामा नेपाल सरकारको आम्दानी भएको त्यो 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 बेलाको डाटा तपाईँहरूले जाने मिडियाले यो देशका बुद्धिजीवीहरूले खोजेर हेर्नुपर्छ पहिला एक्लै लड्नुहुन्थ्यो होला अहिले हामीसँग धेरैजना छ म छु सबैजना हुनुहुन्छ यहाँ आज जतिजना हुनुहुन्छ सबै तपाईँहरू यो हाम्रो आइडिया कन्सेप्ट
हाम्रो मोटिभलाई नै सपोर्ट गर्नको लागि आउनु भएको हो। धनी मान्छेको बच्चा भइदिएको भए, अब श्रीमान भइदिएको भए, अथवा म एकदम राम्रो मान्छे भइदिएको, पैसा चाहिँ आर्थिक स्थिति राम्रो भए म अस्पताल भर्न नहुनु पनि मान्छे छ कि भएन। 75 लाख मान्छेहरू हरेक वर्ष लक्ष्य आएर मर्छन्, यो साइन्सको रिपोर्ट हो। 55 अरब रुपियाँको हरेक वर्ष नेपालले रक्सी किन्छ, कुनै हिसाबले जाने रक्सी ठिक गाँजा खराब सेवनै गर्न कसैले चाह्यो भने पनि मेरो कुरा के छ त भन्दाखेरि, कसैलाई जबरजस्ती सेवन गर्नुहोस् दुर्व्यसनी बन्नुहोस् भन्ने कुरा त होइन, तर कसैले रक्सी खान्छ भने कुरा विचार गर बाबु त। 75 लाख मान्छे मरिरहेछ, गाँजा खाएर एकजना पनि संसारमा मान्छे मरेर रेकर्ड छैन अहिलेसम्म। अनि अब एचआइभी एड्सको कुरा गर्ने हो भने राजीव दाईले अब भनिराख्नु पर्ने त कुरा होइन, उहाँले धेरै लामो समयदेखि एचआइभी पेसेन्ट्सलाई औषधि प्रोभाइड गर्ने, औषधि अभाइलेबल गराइदिनेदेखि लिएर यावत चिजहरू गर्नुभएको छ। गाना तान्ने कुरा आउँदैन, समाज यस्तो खालको छ, यहाँ पाद्यो भने छेर्यो, छेर्यो भने मर्यो, दुनियाँ दिवाला भन्ने खालको समाज छ। यो डर छ क्या, यो डरको लागि चाहिँ यो अभियानले चाहिँ ठुलो चाहिँ एउटा चाहिँ मुक्त रूप लिएर चाहिँ यसले चाहिँ यो अभियानले चाहिँ गाँजा वैधानिक गर्नेदेखि लिएर राजीव काफ्ले जस्तो छ नि, मैले तपाईँलाई अघि नै भने 20,000 मान्छेले एआइबी खानेको दिन उहाँकै हो। यसबाट चाहिँ 12-15 वटाभन्दा बढी चाहिँ महत्त्वपूर्ण औषधिहरू हिजोको दिनमा निर्माण भएका थिए। त्यसमध्येमा 2 औषधिको मात्रै म नाम लिन चाहन्छु, एउटा रातोभरि भन्ने औषधि थियो, दोस्रो विश्वयुद्धको समयमा संसारभरि त्यो औषधि यहाँबाट सप्लाई भएको छ, बिक्री भएको छ। त्यसले काम के गर्थ्यो त भन्दाखेरि 3 डोज सेवन गर्न बित्तिकै जस्तो सुकै झाडा पखाला पनि त्यो ठ्याक्कै निको हुने, त्यो गाँडाबाट बन्थ्यो रातोभरि भन्ने इतिहास गएर बुझ्नुहोस् त्यहाँ। अहिले चाहिँ यौनवर्धक औषधि भनेर चाहिँ भेगनाको अरबौँ रुपियाँको जाने जुन डलरको जाने व्यापार भइरहेको छ संसारभरि, नेपालमा पनि आइरहेको छ, त्यो 200 वर्ष अगाडि भोगे सुन्दरीको नाममा चाहिँ गाँजाबाट बन्थ्यो नेपालमा, त्यो पनि रिसर्च गरेर आउनुहोस्। जुन औषधि र चाहिँ अर्थतन्त्रसँग चाहिँ जोडिएको चाहिँ हाम्रो महत्त्वपूर्ण चिज थियो, त्यसलाई विदेशी दबावमा षड्यन्त्रपूर्वक तरिकाले प्रतिबन्धित गर्यो। त आज जसले प्रतिबन्ध लगाएको थियो, जसले यसलाई लागु औषधको कडा श्रेणीमा राखेको थियो त्यही युएन, त्यसले त अस्ति चाहिँ संसारको जाने संसारको सम्मेलन गरेर यो चाहिँ लागु औषध जाने खतरा जाने होइन रहेछ, यसमा चाहिँ 98% औषधि गुण भएको वनस्पति रहेछ भनेर बिचरा साइन्सले 3 वर्ष अगाडि मात्रै पत्ता लगाए, जुन कुरो 10,000 वर्ष अगाडिदेखि हामीलाई प्रयोग गरेको छ। राजीव काफ्लेलाई तपाईँले चाहिँ बन्दी बनाएर कैदी बनाएर राख्नुभएको छ। आज विश्व हिन्दू युवा सङ्घको तर्फबाट हामी यहाँ घोषणा गर्न चाहन्छौँ, जनताको तर्फबाट नेपालमा चाहिँ गाँजाबाट कसरी रोजगारी सिर्जना गर्नेदेखि लिएर सम्पूर्ण यसको चाहिँ योजना बनाउने र संसारभरि यसको उत्पादनहरूलाई फैलाउने मुख्य अभियन्ताको रूपमा गाँजा आयोगको अध्यक्षको रूपमा जनस्तरबाट राजीव काफ्लेलाई हामी स्थापित गर्नेछौँ। कति दिन ठुलामा राख्नु सक्नुहुन्छ राख्नुहोस्, कतिजनालाई राख्ने त म पनि गाना खोल्नुपर्छ भन्ने पक्ष हामी जाने एरेस्ट दिन तयार छौँ, राख्नुहोस् हामीले। संसारका 65 भन्दा बढी देशमा जाने गाँजा अहिले प्रचलन भइरहेको छ, धेरैवटा देशको अर्थतन्त्रको मेरुदण्ड गाँजा छ। संसारमा सबैभन्दा बढी चिन, अमेरिका र भारतले तेस्रोमा गाँजाबाट जाने तेल बेचेर आम्दानी लिइरहेको छ। 1 लिटर गाँजाको तेलको 50 लाखदेखि 1 करोड रुपियाँ जापान पर्छ, सबले अङ्ग्रेजी पढ्नु भएको तपाईँको छोराछोरी पनि होला नि बुझ्नुहोस्। 1 ग्राम गाँजाको अमेरिकामा $60 पर्छ, तपाईँहरू बुझ्नुहोस्, तपाईँहरूको छोराछोरीहरू अङ्ग्रेजी पढेका धेरै मान्छेहरू हुनुहुन्छ बुझ्नुहोस्। त के कारणले गाँजा खराब हो, के कारणले यो माथि प्रतिबन्ध लगाउनु पर्ने? जो मान्छे सत्ता र शक्तिमा छन् उनीहरूले आफ्नो स्वार्थका लागि देशमाथि घात गरिरहेका छन्। नेपाली जनतालाई हाम्रो अपिल छ, हामी शान्तिपूर्ण आन्दोलन मार्फत अनुरोध मार्फतै यो समस्याको समाधान होस्, गाँजामाथिको प्रतिबन्ध फुको होस्, नेपाली जनताले समृद्धि हुने अवसर प्राप्त गरौँ भन्ने हाम्रो उद्देश्य छ। समयमा यसलाई बुझिएन भने गाँजा युद्ध पनि हो, हतियार पनि उठ्न सक्छ, खानु नपाएपछि, लाउन नपाएपछि, बाँध्न नपाएपछि, उपाय केही नभएपछि हतियार उठ्छ।